स्वागत छ तपाईलाई फेरि पनि आजको यस भिडियो लेसनमा विशेष गरेर क्लास 8 पढ्ने स्टुडेन्ट नानीहरुलाई विद्यार्थीहरुलाई र हामी आज एक्जामपल 7 लाई हेर्ने छौ। एक्जामपल 7 हेरेपछि तपाईले माथि सिकेको कुरा अझै राम्रोसँग बुझ्नु हुनेछ र तपाईले बुझ्नु नबुझ्नु के माथि निर्भर छ डिपेंड छ तपाईको ध्यान कति मात्रामा तपाईले ध्यान दिनु हुँदैछ त्यसमाथि डिपेंड हुन्छ। ओके हामी डाइरेक्ट जाउँ। राइस इज अ रोम्बस फिगर 3.36 एन्ड फाइन्ड एक्स वाई जेड जस्टिफाई योर फाइन्डिङ्स। राइस भनेको चामल हो किन भने त तपाईँ भात कति खानुहुन्छ राइसबाटै याद भएको छ हो। आरसी अब राइस भन्दा गर्दाखेरि तपाईँले केआरटी हो मन्सुरी एलएस सम्झिनुहुँदैछ ल त्यो भनेको होइन। यहाँ राइस भनेको चाहिँ यहाँ रोम्बस आरआइसी एउटा रोम्बस दिएको छ अनि हामीले निकाल्नु पर्ने एक्सको भ्यालु वाईको भ्यालु जेडको भ्यालु अनि अलिकति जस्टिफाई पनि गर्नुपर्ने त्यसै एन्सर लेखेर भएन त्यसलाई जस्टिफाई गर्नु पऱ्यो। अब हेर्नु सजिलो छ पहिला यताको देखाउनुभन्दा अगाडि यहाँको म देखाइदिइहाल्छु ल ल हेर्नुहोस् यो रोम्बस भयो एक्सको भ्यालु कति हो भन्दाखेरि चाहिँ 5 किन भन्नुहोस् त ओआई बराबरी ओई बराबरी हो नि त भन्नुको अन्त यहाँ 5 छ भने यहाँ पनि 5 हुन्छ त्यसले गर्दा एक्सको प्लेसमा 5 लेख्न सकिन्छ। फेरि वाईको पनि निकाल्नु लागेको छ वाईमा कति छ भने चाहिँ वाई चाहिँ के को हो भन्दाखेरि चाहिँ यहाँ ओदेखि आरसम्मको भ्यालु हो कति हो त भन्दाखेरि चाहिँ वाईको भ्यालु 12 हुन्छ। कसरी 12 भन्दाखेरि चाहिँ यसको पनि हामीले रिजन लेख्नु पर्दाखेरि चाहिँ डायगोनल अफ प्यारेललोग्राम बाइसेक्ट अदर लेख्नु पऱ्यो। त्यहाँबाट अर्को कुरा जेडको भ्यालु कति हो त भन्दाखेरि चाहिँ एउटा कुरा याद गर्नु पऱ्यो अल साइड अफ द रोम्बस आर इक्वल भनेपछि जेडको भ्यालु 13 किनभने सबैतिर 13 एक जग्गा 13 भएपछि सबैतिर 13 हो कि होइन हो त्यो प्रकारले निकाल्न सकिन्छ इजी हो। भनेपछि तपाईँलाई याद भइहाल्यो कि यो माथि हामीले सबै कुरा सिक्नुको मिनिङ यसको फाइदा चाहिँ के रहेछ भनेर तपाईँले चाल पाइहाल्नु भयो। त्यही कुरा यहाँनिर बुझाइएको छ इक्जाम्पल 7 इक्जाम्पल 7 एक्स बराबरी सिई त्यही भनिदिएको छ होइन एक्स बराबरी यहाँ छ एक्स एक्स बराबरी सिई ए ओई हो ओई एक्स बराबरी एक्सको भ्यालु ओई भनेको यो चाहिँ हो। त्यहाँदेखि वाईलाई भन्छ ओआर यो ओआर यो वाई भयो त्यहाँबाट सिआई डायगनल सिआई र ओसी डायगनल बाइसेक भन्दैछ सिआई यहाँ छ मैले यहाँ त्यस्तो देखेको रहेछ ओआई हो ओआई र ओसी बुकबाट कन्फ्युजनहरू छ यहाँदेखि यता अलग्गै देखाएको रहेछ एक्स बराबरी ओई ओईसँग ओआई बराबरी हो अन्त ओआई बराबरी अनि ओआईको प्लेसमा 5 छ त्यही लगाइदिँदाखेरि एक्सको भ्यालु 5 हो भन्न खोजेको अनि वाईको भ्यालु चाहिँ वाईमा ओआर छ ओआर बराबरी ओसी भनेको कता छ ओआर ओआर बराबरी ओसी अन्त ओसीको प्लेसमा 12 हालिदिएको छ त्यसले गर्दा वाईको भ्यालु 12 भनेको हो। यो जेडमा चाहिँ साइड अफ द रोम्बस कति छ 13 छ त्यही हालिदिँदाखेरि जेडको भ्यालु 13 भनेको हो। अझै अर्को प्रकारले पनि म तपाईँलाई बताउँदैछु निकाल्नु पर्ने रे एक्स हो एङ्गल एक्स एङ्गल होइन साइड एक्स इक्वल्स टु कति अब एक्स निकाल्नुभन्दा अगाडि हामीलाई याद छ ओई ओई बराबरी ओई बराबरी ओई इक्वल्स ओआई हो ओईमा एक्स छ ओआईमा 5 छ यसो गर्दा अटोमेटिकली एक्स बराबरी 5 एन्सर आयो हो यस्तो हो। अब वाई कसरी निकाल्ने भन्ने कुरा वाई वाईको लागि वाई
कति अब हामीलाई याद हुनु पऱ्यो यसमा अलिकति मैले यो लेखेन डायगोनल अफ प्यारालेलोग्राम डायगोनल अफ प्यारालेलोग्राम बाइसेक इज अदर हो यो वाई अब यहाँ म यहाँ तल गर्ने रहेछ वाई इक्वल्स टू कति भन्नाले चाहिँ अब वाई इक्वल्स टू निकाल्नुको लागि वाई कहाँनिर छ ओआर ओआर बराबरी ओआर बराबरी ओसी ओसी अनि ओआरको कति छ वाई छ ओसीको 12 छ अटोमेटिक वाई बराबरी 12 आयो हो यसको पनि लेख्नै पर्यो त्यो डायगोनल अफ प्यारालेलोग्राम डायगोनल अफ प्यारालेलोग्राम अनि त्यस्तै प्रकारले जेडको जेड इक्वल्स टु 13 हो साइड अफ रम्बस हो यस्तो प्रकारले तपाईँले प्रोपर्टी याद हुनु पर्यो मिसिङ एङ्गलहरू हट्टाफट्टै निस्किन्छ गर्दाखेरि यो माथि राम्रो नबुझेको कुरा चाहिँ यसबाट अझै क्लियरली तपाईँले बुझ्नुभयो भनेर म आशा गर्छु इक्जाम्पल 7 र अझै केही क्वेसन रहे तपाईँले कमेन्ट बक्समा तपाईँले मेन्सन गर्न सक्नुहुनेछ आजको लेसन यहीँ एन्ड सुन्दैछ बाँकी लेसन हेर्दै गर्नुहोला एज अ ट्युटोरियल